राष्ट्रवादको एजेन्डा पनि या उग्र राष्ट्रवादको एजेन्डा पनि अब प्रचण्डजीको अनुहारबाट बिग्रिनेवाला छैन। प्रचण्डजीको द्वैत चरित्रले यो मुलुकले लामो समयसम्म दुःख पाइरहन्छ। आज फागुन 1 गते जनयुद्ध दिवस पनि भनिन्छ। पछाडि चाहिँ 5-5वटा चाहिँ कम्युनिस्ट नेताहरूको टाउको राख्थे अन्तर्राष्ट्रिय भवनमा कि नेपालमा चाहिँ पुष्पलालको फोटो राख्नै हुँदैन। प्रचण्डले होइन पुष्पलालको फोटो राख्न पुष्पलाललाई सम्मान गर्न सक्दैन। पुराना माओवादी प्रचण्ड नै छैन त अब को बाँकी छ? पुराना माओवादी एकजना पनि पुरानो माओवादी बाँकी छैन। बाबुरामजी पुरानो माओवादी हो, नारायणकाजी पुरानो माओवादी हो, को छ पुरानो माओवादी? अब वर्षमान पुन हो या जनार्दन शर्मा हो? पुराना माओवादी एकजना पनि छैनन्। जो छन् त्यो सिद्धिसके, शहीद भए फोटो टाँसेर बसे हुन्छ। प्रचण्डजीको राजनीतिक मिसन अब नेपालमा के पनि छैन। इन्टरभ्यूमा हिजो उहाँले त्यो दिनु परेको हेर्नुहोस् त, यताका दिनका इन्टरभ्यूमा त्यस्तो 5-5वटा फोटो राखेर उहाँले दिनुभएको थिएन नि। हिजो उहाँले मेसेज दिँदै हुन्छ चाइनालाई, मलाई अप्ठ्यारो पर्दैछ है तिमीहरू ख्याल गर भनेर। शेरबहादुरजी र ओलीको कम्फर्टेबल सरकार बन्दैछ कि जस्तो मलाई लागिरहेछ। त्यो दिन आउँदैछ चाँडै नै, र त्यो दिन चाहिँ त्यसको लागि सबै ताना बाना चाहिँ ओलीजीले बुझ्नु पनि भएको छ। अब प्रचण्डजी यस्तो ठाउँमा पुग्नुभएको छ जो चाहिँ एमसिसी पास गर्नको लागि भोट हाल्न सक्नुहुन्न। अनि नैतिक रूपले उहाँले गठबन्धनमा बस्ने आधारै छैन। वास्तवमा प्रचण्डजीले तुरुन्तै सरकार छोड्नुपर्ने हो। मलाई थाहा छ चाहिँ नेपालमा आउने विदेशी सहयोग र अनुदान नेपालीको नाममा कहिले पनि यसले चाहिँ फलिफाप गर्दैन। त्यो मैले तपाईँलाई भनिदिन्छु, यसैले पनि गर्दैन। म त कुनै पनि विदेशी सहयोग लिनुपर्ने भन्ने पक्षमा छैन। कुनै पनि चाहिँदैन नेपाल। मलाई अहिले 5 वर्षलाई यसलाई जिरोमा लिएर गयो हुन्छ। प्रचण्डजीहरू व्यवहारमा अब कोही पनि कम्युनिस्ट छैन। नेपालमा व्यवहारमा एकजना पनि कम्युनिस्ट छैन। अब अहिले के भएको छ भने यिनीहरू गलपासो भएको छ। गलपासो के भएको छ भन्दाखेरि चाहिँ अब यो छोड्न पनि सक्दैनन्। किनभने सिन्धुपाल्चोकको त्यो ट्याक्सी ड्राइभरले पनि यो कुरो बुझ्यो र 80 वर्षको हजुरआमासँग कुरा आयो। 80 वर्षको हजुरआमाले उसलाई सिकाउँदै के हुनु चाहिँ खबरदार भन्नु। मैले थप सोधेँ, केही गरी काङ्ग्रेसले यसलाई पास गरे भने के गर्छस् भन्दा काङ्ग्रेसलाई त भोटै हाल्दिनँ भने। प्रचण्डजीको चाहिँ अब म हिजो लामो एउटा इन्टरभ्यू म हेर्दै थिएँ सभा घन्टाको। अमेरिकालाई पनि झुक्क्याउनु खोज्दै हुनुहुन्छ, चीनलाई चाहिँ विश्वासमा लिन खोज्दै हुनुहुन्छ। होइन त्यो ठिकै छ, उहाँले ज्यान दिनु पर्दैन। सरकारबाट हटेर होइन अनि आफ्नो चाहिँ नयाँ बाटो बनाएर एमसिसीको विरोध गरेर त्यो एजेन्डा लिएर चुनावमा गएर बहुमत ल्याएर चाहिँ एमसिसीलाई खारेज गर्दै भइहाल्यो नि। ज्यान किन दिनु? उहाँको ज्यान मूल्यवान छ। उहाँले यो कुरोमा नेपाली जनतालाई चाहिँ चित्त बुझाएर बहुमत ल्याएर यसलाई खारेज गर्दै भइहाल्यो नि। तर नेपालको अर्थ मन्त्रालय जस्तो भ्रष्ट कुनै पनि मन्त्रालय छैन। यसपालि एमसिसीको बारेमा जुन तहको डिबेट भएको छ यो बेस्ट भएको छ। पुरञ्जन आचार्यजी स्वागत छ कलिकता टिभी नेपालमा। नमस्ते। हामी योभन्दा अगाडि पनि कुरा गरेका थियौँ र त्यसैलाई अलिकति कोरिलेसनको आधारमा कुरा गरौँ। एमसिसी अहिले वास्तवमा नेपालको राष्ट्रिय इस्यु नै भएर आइदियो, जबकि गठबन्धन टुट्ने अथवा एमसिसी के गर्ने भन्ने कुरामा पनि नेताहरूमै जकडिएको समस्या भएको कुरा बुझिँदैछ। खास एमसिसी आवश्यकता हो अथवा नेपालले अब के गर्नुपर्छ? अस्ति पत्र पनि आयो, त्यसमा पनि कुरा गरौँला बिस्तारै। अब हेर्नुहोस्, एमसिसी एउटा विकाससँग जोडिएको सहयोग हो होइन। अब कुनै पनि सहयोग संसारमा नेपालमा पनि कुनै पनि सहयोग दाता राष्ट्रले बिना राजनीतिक स्वार्थ चाहिँ आजसम्म दिएको मलाई सम्झना छैन होइन। नेपालमा आएका चाहिँ सामुदायिक एकीकृत सामुदायिक विकास परियोजना भनेर ठुलो आयो, यो अमेरिकनले ल्याएको थियो। त्यतिखेर कोल्ड वारको फेज थियो, कम्युनिस्टलाई कन्टेन गर्ने भनेर ल्याएको हो होइन। अब थुप्रै नेपालको विकास गतिविधिहरूसँग म जोडिएको पनि छु। म आफै पनि चाहिँ केही काल चाहिँ अन्तर्राष्ट्रिय एजेन्सीमा काम गरेको मान्छे पनि हो। मेरो आफ्नो अनुभव के छ भने हो अब मानवताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा पश्चिमाहरूले नेपाललाई सहयोग गर्न खोज्छन्। त्यो सहयोगको उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ पछाडि चाहिँ कि धर्म हुन्छ होइन, कि राजनीति हुन्छ होइन, कि कहीँ मानवता पनि जोडिएको हुन्छ। साँच्चै नै मानवता जोडिएको जस्तो आँखाको लागि जर्मनहरूले नेपालमा गरेका छन् होइन। अस्ट्रेलियाले चाहिँ यहाँ चाहिँ वातावरणको लागि धेरै ठुलो काम गरेका छन् होइन। हाम्रा नाङ्गा पहाडहरूमा चाहिँ रोपेका छन्। तर त्यसमा पनि प्रकारान्तरले के हुन्छ भने कहीँ न कहीँ तपाईँले टाढा त्यसको चाहिँ स्वार्थ हेर्नुभयो भने राजनीति पनि जोडिएको हुन्छ। ती देशहरूको यहाँ उपस्थिति जनाउने प्रभाव गर्ने हुन्छ। अब सिधा एमसिसीमा आउँ होइन, किनभने मैले खालि के भन्न खोजेको भने संसारको सोभियत सङ्घले दिएकोमा पनि चाइनाले दिएकोमा पनि स्वार्थ हुँदैन। यो चाहिँ सहयोगमा राजनीतिक स्वार्थ अथवा पक्का हुन्छ। अब अहिले एमसिसीमा चाहिँ कतिवटा कुरा जोडिएको छ भने हेर्नुहोस्, नेपालमा पहिलो कुरो एमसिसीमा राष्ट्रियता जोडियो, देशभक्ति या राष्ट्रियता जोडियो।
यो देशको सार्वभौम सत्ता र अखण्डता जोडियो होइन। यो मान्यता छ नि त, यो एउटा विश्वविद्यालय त भयङ्कर चलेको छ होइन। अर्को कुरा चाहिँ एउटा गठबन्धन सरकार हल्लियो, यो जोडियो होइन। अब गठबन्धन सरकारमा पनि को छ भनेर भन्दाखेरि चाहिँ दुईवटा फ्याक्टर चाहिँ, दुईवटा सेक्सन चाहिँ कम्युनिस्टको छ। अब कम्युनिस्टको विश्वविद्यालय के हो भन्दा अमेरिकालाई गाली नगरिकन, अमेरिकी साम्राज्यवादलाई गाली नगरिकन त्यो विश्वविद्यालयमा नयाँ भर्ना हुन कोही पनि आउँदैन। जुन नेपालको चाहिँ विश्वविद्यालय छ कम्युनिस्ट विश्वविद्यालय, त्यसको दुईवटा आयाम हो। एउटा अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अर्को भारतीय विस्तारवाद मुर्दाबाद। यहाँ मार्क्सवाद जिन्दाबाद भनेर चाहिँ कम्युनिस्टहरू बढेका छैनन् नेपालमा होइन, फोटो मात्रै राख्छन्। अब यो दुईवटा विश्वविद्यालयको भर्ना बन्द हुन्छ यो एमसिसीको कारणले भन्ने मान्यता छ। त्यसै कारणले प्रचण्डजीको चाहिँ अब म हिजो लामो एउटा इन्टरभ्यू म हेर्दै थिएँ सभा घण्टाको। अब उहाँले आफ्नो इन्टरभ्यूमा चाहिँ कहीँ पनि चाहिँ अमेरिकालाई गाली गर्न चाहनु भएको छैन। कसरी हुन्छ जोगाउँ, सम्बन्ध स्थापित गरौँ भन्ने मात्रै भन्नुभयो। तर उहाँले एउटा मेसेज चाहिँ के दिनुभएको छ भने आफ्नो इन्टरभ्यूको पछाडि मार्क्सको, लेनिनको, स्टालिनको, होचिमिनको सबको फोटो राख्नुभएको छ होइन। तर कहीँ पनि त्यहाँ नेपालको फोटो छैन, नेपाली नेताहरूको कसैको पनि फोटो छैन। त्यो लाग्छ त्यो उहाँ चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्टवादसँग अहिले पनि त्यही धङधङीमा हुनुहुन्छ होइन। अब एमसिसी नेपालमा मैले यस कारणले के भन्नु, अब एकातिर सरकारको यो स्वरूप छ, अर्कोतिर यसको सार्वभौम सत्ता र संविधानमा नेपालको जोडिएको छ होइन। अर्कोतिर के छ भन्दाखेरि चाहिँ केही न्यारेटिभ्सहरू यसले डेभलप गरेको छ आम नेपाली जनतामा। अब पहिला त्यता जाउँ, के जोडिएको छ भन्दाखेरि चाहिँ यो पास हुने बित्तिकै नेपालमा अमेरिकी सेनाको उपस्थिति, अमेरिकन राइफल लिएर आउँछन् र नेपालीहरू चाहिँ त्यो बन्दुकको कुन्दाबाट चाहिँ छतविच्छेद भएर घाइते हुन्छन्, सेनाले बुटै बजारिहाल्छ भन्ने छ। अब यो अप्ठ्यारो म हिजो पेप्सी कोलाबाट यहाँ 9 बजीतिर आउँदै थिएँ, त्यो ड्राइभर एकजना ट्याक्सी चालक थिए के भारती भन्ने, कहाँ तिम्रो घर भनेको सिन्धुपाल्चोक 40 वर्षको। मैले उसलाई सोधेँ एमसिसी पास गर्नुपर्छ भन्दा कहाँ पास गर्नुपर्छ सर, अमेरिकनहरू आइहाल्छन् नि यहाँ, हामीलाई त मार्नै सक्छन् भन्नु। अनि कसले भन्यो तिमीलाई यस्तो कुरा भनेको त, मेरो 80 वर्षको, म 40 वर्षमा मेरो 80 वर्ष पुग्नु थालेको आमाले भन्नुभएको भन्यो हिजो होइन। मैले तपाईँलाई नाम पनि भनिदिएँ के मुकुल भारती, सिन्धुपाल्चोकको 40 वर्षको ट्याक्सी चालकले भन्नु। अनि मैले तिमीलाई नै लिएर बिम्ब बनाएर एउटा आर्टिकल लेखौँ भनेर सोधेँ, हुन्छ सर भनेर भन्नु। अब सिन्धुपाल्चोकको त्यस्तो रिमोट एरियाको मानिसको मानसिकता यो छ। यो मानसिकता कसले त्यहाँ पुगाएको भनेर भन्दाखेरि चाहिँ हिजोको प्रचण्डजीको जुन इन्टरभ्यूमा मलाई त्यो हेर्दै थिएँ र उहाँले जुन पछाडि फोटो 5वटा राख्नुभएको छ त्यही फोटोको कारणले त्यहाँ पुगेको। त्यही मार्क्सको कारणले, स्टालिनको कारणले यो विश्वविद्यालय चाहिँ नेताहरूले नेपालमा खुब चलाए। अब अहिले के भएको छ भने यिनीहरू गलपासो भएको छ। गलपासो के भएको छ भन्दाखेरि चाहिँ अब यो छोड्न पनि सक्दैनन्, किनभने सिन्धुपाल्चोकको त्यो ट्याक्सी ड्राइभरले पनि यो कुरो बुझ्यो र 80 वर्षको हजुरआमासँगको कुरा आयो। 80 वर्षको हजुरआमाले उसलाई सिकाउँदै के हुनु चाहिँ खबरदार भन्नु। मैले थप सोधेँ केही गरी काङ्ग्रेसले यसलाई पास गऱ्यो भने के गर्छस् भन्दा काङ्ग्रेसलाई त भोटै हाल्दिनँ भने, जसले भोट हाल्दैन यसमा, जसले पास गर्न असहयोग गर्छ म त्यसलाई भोट हाल्छु भन्नु। म तपाईँलाई मैले ट्याक्सी नम्बर पनि म तपाईँलाई भनिदिन सक्छु, मैले पठाउबाट मगाएको थिएँ ट्याक्सी पनि है। त स्थिति यहाँसम्मको भइसकेको छ होइन। के हो भनेर भन्दाखेरि चाहिँ एमसिसी चाहिँ नेपाललाई चाहिने नचाहिने कुरा भन्दा यो माथि हो। तर अस्तिको कुरा गर्दाखेरि शेरबहादुर देउवा र प्रचण्डजीको हस्ताक्षर भएको चिठी बाहिरिँदाखेरि चाहिँ अलि बढी प्रचण्डजी पनि तनावमा हो कि अथवा के गर्ने कसो गर्ने भन्ने परेर त्यहाँबाट प्रचण्डजीको दोक्ला चरित्र भन्नेले मान्छेले क्रिटिसाइज गरे नि त, कसरी होइन। प्रचण्डजीको समस्या त्यही छ क्या। प्रचण्डजी जुन विश्वविद्यालयबाट आउनुभएको छ, जुन सोच र चिन्तनबाट आउनुभएको छ, त्यो यो खुला समाजको राजनीति, यो उदारवादी चाहिँ अर्थतन्त्र, उदार लोकतन्त्र, यो समावेशी लोकतन्त्र होइन, योसँग उहाँले अहिलेसम्म आफूलाई चाहिँ फिट गर्न सक्नुभएको छैन। त्यो फिट गर्न नसक्नु भएको कुरा चाहिँ उहाँको अस्तिको महाधिवेशनमा पनि देखियो नि, त्यहाँ कोही पनि उठ्दैनन्। उहाँको आफ्नो पार्टी बनेकै छैन कि, पार्टी बनेर नेता छान्ने प्रक्रिया भएकै छैन। त्यसले गर्दा प्रचण्डजीको द्वैत चरित्रले यो मुलुकले लामो समयसम्म दुःख पाइरहन्छ। यो मैले आज होइन 3-4 वर्षदेखि भनिरहेको छु। दुःख पाइरहन्छ। उहाँ थिर हुनुहुन्न,
उहाँले दुःख पाउनुहुन्छ। उहाँले गरेका इतिहासमा गरेका उहाँले नेपालमा जनयुद्ध गरेर धेरै राम्रो कुराहरू गर्नुभएको छ, गणतन्त्र ल्याउनु भएको छ होइन, त्यसमा उहाँ सारथी नै हो। उहाँले समावेशी संविधानको लागि पनि उहाँले काम गर्नुभएको छ होइन, त्यसबारे म उहाँलाई क्रेडिट दिन्छु। ठिक बेठिक संहिता निर्माणमा पनि उहाँको केही न केही भूमिका छ होला, त्यो पनि त्यसलाई क्रेडिट दिउँ होइन। यो मुलुकलाई धर्मनिरपेक्ष राख्न पनि उहाँको भूमिका होला, त्यसमा पनि क्रेडिट दिउँ होइन। तर त्यसपछिका दिनहरूमा प्रचण्डजी चाहिँ राजनीतिको सेन्टरमा बस्नको लागि उहाँले चाहिँ पिपुलको जनमतको ख्याल गर्नुभएको छैन। त्यसैले त 27 लाख भोट पाएको प्रचण्डको पार्टी 12 लाखमा आयो। अहिले चुनाव हो भने मेरो अनुमान छ 5 देखि 6 लाखमा उहाँहरू बसिहाल्नुहुन्छ अबको चुनाव। मेरो फेरि अनुमानका आधार पनि छन्, म फेरि त्यसै हावामा बोलिरहेको छु। एमसीसीमा चाहिँ प्रचण्ड किन फस्दैछन्, चुक्दैछन् अथवा अब कुन अवस्थामा पुग्छ? होइन, प्रचण्डजीको राजनीतिक मिसन अब नेपालमा के पनि छैन। तपाईँले जे अगाडि पस्किनु हो, एमाले अगाडि पस्कियो, आउनुहोस् एकता गरौँ 40% लिउँ भन्नुभयो, 40% लिनुभयो, गइहाल्नुभयो। त्योभन्दा अगाडि शेरबहादुरजीले आउनुहोस् मिलेर सरकार बनाउँ भन्नुभयो, सरकारमा पनि गइहाल्नुभयो। तपाईँ हेर्नु न, उहाँको कुनै राजनीतिक एजेन्डा छैन। जे अगाडि उहाँ 2 स्टेप सोच्नुहुन्न होइन। अब अहिले एमसीसीलाई चाहिँ के छ भन्दाखेरि चाहिँ एमसीसीको कारणले उहाँलाई यो लागिरहेको छ कि म अब राष्ट्रवादको चाहिँ एउटा नयाँ चाहिँ होइन डङ्का पिटेर माधव नेपालजीसँग मिलेर या एमसीसी विरोधीहरूसँग मिलेर भोट बढ्छ भन्ने उहाँलाई लागेको छ भने त्यो भ्रमबाट उहाँ मुक्त भयो हुन्छ। यो एजेन्डा राष्ट्रवादको एजेन्डा पनि या उग्र राष्ट्रवादको एजेन्डा पनि अब प्रचण्डजीको अनुहारबाट बिग्रेवाला छैन। प्रचण्डजी त्यसको लागि सही पात्र होइन, किनभने उहाँको व्यक्तित्व चाहिँ अब सिग्नेचर गरेको त देखियो नि एमसीसीमा, पास गर्छु भनेर 5-6 महिनामा, त्यहाँ अरू कुनै कन्डिसन छैन नि। उहाँले जतिसुकै हिजो म टेलिभिजनमा उहाँको 1 घन्टा हेर्दै थिएँ, उहाँले चाहिँ जतिसुकै सफाइ दिन खोजे पनि कठघरामा उहाँ उभिसक्नु। यथास्थितिमा पास हुँदैन भन्नु त हुन्छ, तर हिजो पनि भन्नुभयो होइन। त्यहाँ कहाँ भन्नुभएको छ त? त्यहाँ कहाँ चाहिँ हामीलाई 5-6 महिनाको टाइम दिनुहोस्, हामी यसलाई चाहिँ पास गराउँछौँ भनेर चाहिँ भनिएको छ। यो त बरु 1 वर्ष दिए नि हुन्थ्यो, गाह्रो पर्यो भनेर त रोदनता प्रकट गर्नु होइन। उहाँले उहाँको कामै अब रुने नै हो नेपालको राजनीतिमा। उहाँले अबको दिनमा नेपालको राजनीति उहाँले नेपाल परिचय नै पढ्नु भएको छैन, मलाई त्यस्तो लागेको छ। उहाँले मार्क्सवाद, लेनिनवाद, स्टालिनवाद धेरै वादहरू पढ्नुभयो होला होइन। नेपालको अहिलेको जुन यो चाहिँ खुला राजनीति प्र्याक्टिस त 3 दशकको भइसक्यो नि, 3 दशकको भयो। उहाँ अहिलेको यो +2 पढ्ने, अहिलेको BBA पढ्ने, अहिलेको चाहिँ यो आइटीसँग जोडिएका अहिलेका यी चाहिँ के अरे चाहिँ मलेसिया मध्य पूर्व पुग्ने युवाहरूसँग जोडिनै सक्नु भएको छैन नि। उहाँको समस्या के छ भने उहाँले चाहिँ नेपाल जुन बुझ्नुभयो हिजो रोल्पा रुकुमको जनयुद्ध गर्दाखेरि 3 दशक अगाडि भन्नु, अब 52 सालमा सुरु गरेको यही आजकै हप्ताबाट हो क्या अरे होइन। जनयुद्ध दिवस पनि उहाँको आज फागुन 1 गते, आज फागुन आज 2 गते कि 1 गते, आज 1 गते, आज 1 गते, आजैबाट हो क्या अरे। त्यसपछि कोसीमा र कर्णालीमा धेरै पानी बगेको छ। त्यस कारणले पहिला सुरु त उहाँले चाहिँ अब एमसीसीको बारेमा उहाँले जे गरे पनि उहाँले यसलाई पास गर्न चाहिँ जतिसुकै सिग्नेचर गरेर त्यहाँ गएर चाहिँ नतमस्तक हुनुहुन्छ, तर पास गर्न सक्नु। तर आज अमेरिकाले अमेरिकाको विदेश मन्त्रीले फोन गर्दाखेरि उहाँलाई अलिक बढी महत्त्व दिएको देखियो र गर्नुहोस्, नगरेदेखि हामी त्यसमा चाहिँ नै अलिक भित्री रूपले हामी अगाडि बढ्छौँ देशको लागि र तपाईँको लागि, अथवा यो भएन भने चीनसँग जोडियो नि अमेरिका। होइन, उहाँले चीनसँग त किन जोडेको, प्रचण्डलाई चाहिँ किन जोड्यो? होइन, प्रचण्डजी यो गेम खेल्दै हुनुहुन्छ, यो गेम खेल्दै हुनुहुन्छ। उहाँ चीनलाई आफ्नो कन्स्टिट्युन्सी बनाउनु खोज्दै हुनुहुन्छ राजनीतिको। त्यो थाहा पाउँदैन र अमेरिकनहरूले अमेरिकालाई पनि झुक्क्याउनु खोज्दै हुनुहुन्छ, चीनलाई चाहिँ विश्वासमा लिन खोज्दै हुनुहुन्छ। तिमीहरू चिन्ता नगर, म चाहिँ यसलाई बिग गेम प्लान भन्ने एउटा थ्योरी थियो होइन। कुनै बेला कोल्ड वारमा चाहिँ अब एकजना जियो पोलिटिकल साइन्टिस्टले भनेका थिए त्यो बिग गेम थ्योरीमा चाहिँ यस्तै थ्योरीहरू छन्। अहिले प्रचण्डजीलाई के लागेको छ भने म अलिकति लुकीचोरी अमेरिकालाई पनि समर्थन गरिहाल्छु, त्यसबाट चाहिँ फाइदा लिइहाल्छु। चाइनाका नेताहरूको त म फोटै छातीमै राखेर बस्छु, कोठेमा राख्छु। इन्टरभ्यूमा हिजो उहाँले त्यो दिनु परेको हेर्नुहोस् त, यताका दिनका इन्टरभ्यूमा त्यस्तो 5-5वटा फोटो राखेर उहाँले दिनुभएको थिएन नि। हिजो उहाँले मेसेज दिँदै हुन्छ चाइनालाई, मलाई अप्ठ्यारो पर्दैछ है तिमीहरू ख्याल गर भनेर होइन। त्यस कारणले तपाईँलाई भनौँ अब प्रचण्डजी यस्तो ठाउँमा पुग्नुभएको छ जो चाहिँ एमसीसी पास गर्नको लागि भोट हाल्न सक्नुहुन्न।
एक यो प्रकरणमा उहाँको पार्टी फुट्न पनि सक्छ र उहाँको पार्टीबाट थप मानिसहरू एमालेमा जान पनि सक्छन् यही केसले होइन उहाँहरूले जतिसुकै क्रान्तिकारी भए पनि अर्को कुरा प्रचण्डजीहरूले जब प्रचण्डजी र वाम गठबन्धन र शेरबहादुरजीको यो गठबन्धन टुट्दछ ओलीजीले रिस्क उठाएर पनि एमसिसी पास गर्ने चाहिँ त्यो अभियानमा उहाँ लाग्नुहुन्छ र म देख्दै के छु भने धेरै ठुलो सम्भावना शेरबहादुरजी र ओलीको कम्फर्टेबल सरकार बन्दैछ कि जस्तो मलाई लागिरहेछ त्यो दिन आउँदैछ चाँडै नै र त्यो दिन चाहिँ त्यसको लागि सबै ताना बाना चाहिँ ओलीजीले बुझ्नु पनि भएको छ किनभने यो प्रस्ताव त पार्लियामेन्टमा लिएर गएको त चाहिँ ओलीजीले हो ओलीजीलाई अग्नि सापकोटाजीले चाहिँ या सभामुखले त्यतिखेर चाहिँ सहयोग गरेको भए पास त्यतिखेरै भइसक्थ्यो नि होइन अग्नि सापकोटा को हो त आखिरमा अग्नि सापकोटालाई सभामुख कसले बनायो प्रचण्डजीले स्ट्यान्ड लिएर बनाएको हो नि त अहिले पनि अग्नि सापकोटाजीले यसलाई चाहिँ यो विषयलाई ओपन गर्न पार्लियामेन्टमा चाहनु भएको छैन होइन त अब यो हिजो अस्तिसम्म यहाँ नेपालको पार्लियामेन्टको नेपाली जनताको विषय थियो पास गर्ने नगर्ने अब यो बिग गेम प्लानमा गइसक्यो होइन चाइनाले यसलाई पास नगर्नको लागि चाहिँ प्रचण्डजीलाई चाहिँ भर्चुअल मिटिङ गरेको होला पक्कै थाहा हुन्छ नि त्यो चाइनिज इन्भेस्टरको मुभमेन्टहरू पनि हामीले देखिरहेका छौँ होइन अर्कोतिर चाहिँ त्यही कुरा बुझेर होला अमेरिकनहरूलाई यो थाहा नपाउने कुरा छैन आज पनि अमेरिकनहरूको बेस त फिलिपिन्सदेखि लिएर जापानदेखि लिएर जर्मनीसम्म पनि छ नि प्रचण्डसँग गोप्य भएको हुनसक्छ प्रतिशत चाइनिजको कुरा पक्कै भएको हुनसक्छ यो इस्युमा पक्कै त्यो शङ्कै छैन त्यसै बुझिहालिन्छ नि हरकतबाट बुझिहालिन्छ प्रचण्डजी चाइनालाई खुसी पार्नको लागि अहिले चाहिँ हरसम्भव प्रयत्न गर्नुहुन्छ र त्यो प्रकरणमा सरकारबाट बाहिरिनु सक्नुहुन्छ उहाँले अमेरिकालाई अलिक यति धेरै चाहिँ नगरेको भए हुन्थ्यो भनेर दुःख व्यक्त पनि गर्नुपर्ने होइन उहाँले पनि त अब यस्तो हो क्या नेपालको नेताहरूको चाहिँ समस्या के छ भने सधैँ इन्डियन नेताहरूले भन्ने गर्छन् क्या हामीसँग आउँछन् एउटा कुरा गर्छन् अनि नेपालभित्र जान्छन् क्रान्तिकारी भएर ठुल्ठुलो कुरा गर्छन् भन्छन् यो इन्डियनहरूको लागि चाहिँ सधैँभरि इन्डियन नेताहरूले नेपालको नेताहरूलाई लगाउने आरोप हो अमेरिकनहरू त्यस्तो होइन अमेरिकनहरू सबै कुरा सहन्छन् झुट सहँदैन स्ट्रेट फरवर्ड अमेरिका आज अगर चाहिँ मिलिट्रीली सुपर पावर छ इकोनोमिकली सुपर पावर छ कल्चरली पनि सुपर पावर छ तपाईँले यसो ख्याल गर्नुभयो भने अमेरिकन म्युजिक अमेरिकन गाना होइन सबै संसारको आकर्षणको केन्द्र छ भने किन छ त अमेरिकाको एउटै चाहिँ सबभन्दा ठुलो के छ भने चरित्र के छ भने अमेरिकनहरूको चाहिँ स्टेटको पनि पिपुलको पनि स्ट्रेट फरवर्ड झुटो कुरा सहन सक्छ स्ट्रेट फरवर्ड तपाईँले डिल गर्नुहोस् उनीहरूले थुप्रै गल्ती गरेका छन् संसारमा चाहिँ आफ्नो चाहिँ राजनीतिक अभियानमा तर त्यो पनि स्ट्रेट फरवर्ड गर्छन् अफगानिस्तानसँग भाग्नु पर्यो त्यो पनि स्ट्रेट फरवर्ड छ भियतनामबाट भाग्नु पर्यो त्यो पनि स्ट्रेट फरवर्ड छ त्यहाँ जानु पर्यो त्यो पनि स्ट्रेट फरवर्ड छ बिन लादेनसँग चाहिँ वार गर्नु पर्यो त्यो पनि स्ट्रेट फरवर्ड एकदम त्यहाँको राष्ट्रपतिले अगाडि आएर भन्छ कि तिमी मसँग हुन्छौ कि टेरोरिजमसँग हुन्छौ भनेर भन्छ तर त्यो देशको सिभिलाइजेसन कल्चर र त्यो देशको चाहिँ शासकीय चाहिँ शैली चाहिँ नेपालको नेताहरूले चाहिँ इन्डियाको जस्तो होइन भनेर बुझेनन् क्या अब अहिले के भयो भन्दाखेरि चाहिँ 4-5 महिना दिनु म पास गर्छु भनेर यिनीहरूले लेखेर पठाए उनीहरूले स्ट्रेट फरवर्ड त्यसलाई बुझे स्ट्रेट फरवर्ड अब पास गर भन्नु भन्नु अब पास गरिदिनुहोस् भने त हामीले के बुझ्ने त भन्नु उनीहरूले स्ट्रेट फरवर्ड के बुझ्यो भने यो त जहिले पनि चाहिँ माउ माउ भन्छ लिली भन्छ त कम्युनिस्टै होस् भनिदियो उनीहरूले अब यिनीहरू जे हुन् त्यही भनेको छ नि तर यिनीहरूले आफूले बुझाएको छैन यिनीहरू जे हुन् उसले भनेको कुरा के आपत्तिजनक छ एकछिनलाई मानौँ न यिनीहरू कम्युनिस्टै हुन् होइन यिनीहरू चाइनाबाट प्रभावितै छन् भनेर उसले भनेको छ होइन यसको परिणाम गम्भीर हुन्छ भनेर उसले भनेको भन्ने कुरा चाहिँ सबै वित्तीय संस्थाहरू चाहिँ अमेरिकनहरूको चाहिँ नियन्त्रणमा छ सबै चाहिँ मतलब पेसिफिकदेखि लिएर चाहिँ वेस्टर्न युरोपियन कन्ट्रिजहरूले जुन नेपालमा चाहिँ भन्नु अब जर्मनदेखि फ्रान्सदेखि इङ्ल्यान्डदेखि जापानदेखि पेसिफिकदेखि वर्ल्ड ब्याङ्कदेखि आइएमएफदेखि यो सबै कुराहरू त अहिले कसको चाहिँ कन्ट्रोल र चाहिँ डिरेक्सनमा चल्छ निश्चित रूपमा अमेरिकाकै हो अहिले चाइनाले त यो सेक्टरमा त हात हाल्न सकेको छैन त उसले के भन्यो भने चाहिँ यसको परिणाम एमसिसी मात्रै जाने होइन यसको परिणाम गम्भीर हुन्छ भने त्यो भनेको के हो जापानको अहिले सहयोगको पाइपलाइन छ ठुलो त्यो पनि रोक्न सक्ला वर्ल्ड ब्याङ्कले एउटा ठुलो सहयोग गर्दैछ किन गर्दैछ भने नेपालको ब्यालेन्स अफ पेमेन्ट चाहिँ साह्रै खराब छ अहिले होइन तिमीले देशै चलाउन सकेनौ भन्ने त हो त्यो त्यसलाई करेक्सन गर्नुपर्ने छ होइन त यी यावत कुराहरूमा चाहिँ अमेरिकालाई के लागेछ भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ स्ट्रेट फरवर्ड डिल गरिदियो अरू देशले भए यस्तो भन्न सक्छ
तपाईँ एउटा कल्पना गर्नुहोस्, चीनको हिजो अस्ति हामी साइलेन्ट डिप्लोमेसी भन्थ्यौँ होइन, आज चीनको इन्भेस्टर चाहिँ यसरी कुद्न थालेको त भर्खर 5-10 वर्ष त हो नि। नभए उनीहरूले कहिल्यै पनि चाहिँ नेपालमा सरकार या सत्तामा को छ भनेर त्यसमा हस्तक्षेप गर्दैनथे। उनीहरूले त लामो समयसम्म नेपालमा राजतन्त्रलाई सहयोग गरेरै बसेको हो नि होइन। त्यस कारणले गर्दा यहाँ चाहिँ हाम्रो नेताहरूको प्रति मेरो के अनुरोध हो भने सबैसँग शेरबहादुरजी यो मामलामा चाहिँ शेरबहादुरजीसँग त्यति बठ्याइ छैन। उहाँ आफ्नो सत्ता टिकाउनुको लागि उहाँले बठ्याइ गर्न सक्नुहुन्छ, जस्तो अहिले चाहिँ गर्दै हुनुहुन्छ। तँ छैनस् भने जा, त एमसिसी पास गरिदिनुहोस् भने तिमीहरू गए हुन्छ, म ओलीसँग मिलेर पास पनि गर्छु, सत्ता पनि टिकाउँछु, चुनाव पनि गर्छु भन्ने हुनुहुन्छ। अब हुन्छ पनि त्यही त्यसो भएदेखि सम्भावना त आइसक्यो। म त्यो सम्भावना नजिक देख्दैछु, तर यहाँ सत्ता छोड्नु कोही चाहँदैनन्। फेरि सत्तामा पुगेको ओलीको पार्टीले त अब चाहिँ के छ भने त्यो चाहिँ अजिङ्गर जस्तो चाहिँ यो दुईवटा कम्युनिस्ट पार्टीलाई खाइदेला भन्ने डर पनि छ, त्यो खान्छ पनि। फेरि यस बिचमा प्रचण्डजीले सङ्गठनै गर्नुभएको छैन, 3 तहको चाहिँ निर्वाचन अगाडि छ। म तपाईँलाई भनिहालेँ 2 महिना छ म पूर्व बसेर आएको अहिले होइन। कहीँ माओवादी पार्टीको म अस्तित्वै देख्दिनँ। एकदम फाटाफुट्ट के अवसर पाइहालिन्छ कि भनेर कतै केही चाहिँ होइन सत्तामा पुग्न सकिहालिन्छ कि वाडाध्यक्ष भइहालिन्छ कि के पाइन्छ, कहीँ कुनै चाहिँ माओवादीको चाहिँ धेरै ठुलो त्यहाँ सङ्गठन चाहिँ चुनाव जित्ने सङ्गठन त माओवादी पार्टीको छँदै छैन। प्रचण्ड त्यसले सङ्कट नै परेको कुनै हिजोको अन्तर्वार्ता पनि देखियो वास्तवमा। अब देउवाज्यूले उहाँको भनाइलाई अगाडि बढाइराख्ने भने प्रचण्डजीले नैतिक रूपमा यहाँ बस्न सकिँदैन गठबन्धनमा भनेर भन्नुहुन्छ। प्रचण्डजी खै के गर्ने भन्ने होइन, नैतिक रूपले उहाँले गठबन्धनमा बस्ने आधारै छैन। शेरबहादुरजीले के हुन्छ के गर्नुहुन्छ त मलाई थाहा छैन। उहाँले जुन ढङ्गले आफ्नो द्वैत चरित्र र चाहिँ जुन गेम प्लान गर्नुभएको छ त्यो चाहिँ कोल्ड वारकै फेज हो कि। त्यो डेट एक्सपायर चाहिँ दबाई दिएर उहाँले आफ्नो कार्यकर्तालाई झुक्क्याउन सक्नुहुन्छ, अमेरिकालाई सक्नुहुन्न, ओलीलाई सक्नुहुन्न, शेरबहादुरजीलाई सक्नुहुन्न। अहिले जुन दबाई उहाँले चाहिँ नेपाली जनतालाई राजनीतिक दबाई बाँड्न खोज्दै हुनुहुन्छ, एकातिर अमेरिकाको चाहिँ त्यो अमेरिकालाई पठाएको चाहिँ सिग्नेचर चाहिँ शेरबहादुरजीसँग चाहिँ काउन्टर सिग्नेचर गर्नुभएको छ। मलाई लाग्छ यो संसारमा यस्तो डकुमेन्ट भेटिँदैन। सरकारले सिग्नेचर गरेर पठाएको त भेटिन्छ। शेरबहादुरजी के अरे पुष्पकमल दाहालजीको स्टेटसँग केही पनि हैसियत छैन अहिले। उहाँ एउटा पार्टीको चाहिँ उहाँ कुनै क्याबिनेट सरकारसँग जोडिनु भएको छैन, तर उहाँले के हैसियतमा त्यहाँ सही गर्नुभयो त्यो सरकारी डकुमेन्टमा पाइँदैन नि त्यसरी। जनार्दन शर्माले चाहिँ गरेको भए हुन्थ्यो। जनार्दन शर्मा जो मन्त्री छन् र चाहिँ शेरबहादुरजीले गर्दाखेरि ल बुझिन्छ त्यहाँ सिनियर एउटा मिनिस्टरले गरौँ भनेर। त्यस कारणले एक त हाम्रो स्टेटलाई चाहिँ एकदमै चाहिँ लाइट बनाउने काम पनि त्यो सिग्नेचरले गरेछ। त्यसमा शेरबहादुरजी पनि चुक्नु भएको छ, तर शेरबहादुरजीलाई मतलब छैन। उहाँलाई चाहिँ इन्डियन एम्बेसीको एउटा त्यो कुन तहको मान्छे आएर उहाँलाई के भन्छ त्यो पनि मतलब छैन। तर त्यो भनिसकेपछि उहाँले त्यसलाई होइन तिम्रो इन्भेस्टर किन आएन भनेर सोध्नुहुन्न, त्यहाँ एउटा खरदार बजार आयो भने नि उहाँले चाहिँ त्यसलाई ठुलो मान्छे ठान्नु। त्यसो भए आचार्यज्यू प्रचण्डजीको भनाइअनुसार अहिलेसम्म एमसिसी रोकेको अग्नि साकुराले त होइन रहेछ भन्ने कुरा उहाँले प्रश्न पार्नुभयो नि त। के कुरा? एमसिसीलाई टेबल गर्ने कुरामा। अनि एमसिसीलाई टेबल गर्ने कुरामा जबसम्म प्रचण्डजी चाहिँ तयार हुनुहुन्न तबसम्म अग्नि साकुराको भूमिका केही पनि छैन। माओवादी पार्टीले यसलाई चाहिँ निर्णय गरौँ अहिले त्यहाँ गर भनेर उहाँले खुर्क गर्नुहुन्छ। उहाँको आफ्नो चाहिँ सभामुखी हैसियत केही पनि छैन। त्यसै कारणले उहाँलाई भन्नु नि बिचारा हो, त्यो बेकार हो। अहिले प्रचण्डले चाहिँ गर्नुभयो भने निर्णय गर्नुभयो भने उहाँले चाहिँ के देख्नुहुन्छ त्यसलाई? एमसिसीमा त उहाँले त्यहाँ फेरि राष्ट्रवाद देखिहाल्नुहुन्छ नि। त्यस कारणले यी चाहिँ चेसका सिपाही हुन्, सिपाही आदेश पालक हुन्छ। सभामुख हुनको लागि चाहिने उचाइ गरिमा त्यो नैतिक चाहिँ एउटा औराहरू त अग्निजीले देखाउनै भएको छैन। ओलीज्यूले अग्निजीको अग्नि सापकोटाको चाहिँ राजीनामा भयो देवबासँग मिलेर पास गर्छु भन्नुको प्रचण्डलाई चेपुवा पार्न खोजिएको अथवा के उद्देश्य छ ओली? होइन, अग्नि सापकोटा सभामुखजीले जुन ढङ्गले भूमिका खेल्ने हुनुहुन्छ त्यो अहिले मात्रै होइन, हिजो उहाँले आफ्नो भूमिकाभन्दा चाहिँ बाहिर गएर जसरी चाहिँ नेपालको समस्या त्यही त हो नि। राष्ट्रपतिले राष्ट्रपतिको भूमिका नखेल्ने, कार्यकारिणीको खेल्ने, सभामुखले सभामुखको भूमिका नखेल्ने, कार्यकारिणीको खेल्ने, सरकारले लगेको चाहिँ प्रस्तावहरू बिलहरू चाहिँ सभामुखले चाहिँ छलफल गराउनु पर्दैन र प्रस्तावै टेबल नगर्ने, त्यो त सभामुखले हिजो पनि गल्ती गरेको हो ओलीजीको पालामा पनि। अहिले पनि उहाँले चाहिँ देखाइरहेको रवैया चाहिँ अलोकतान्त्रिक हो, त्यो पदीय मर्यादा सक्दो पनि होइन। त्यो प्रचण्डकै निर्देशनमा भएको छ अग्निले। त्यसो है अग्नि सापकोटाको स्वतन्त्र व्यक्तित्वै छैन के, त्यो प्रचण्डजीकै चाहिँ छायामुनि उहाँ चाहिँ आदेश पालक हो।
नेपालको दुर्भाग्य त्यो हो नि इन्स्टिट्युसनले एउटा भूमिका खेल्नको लागि उहाँहरूलाई जिम्मेवारी दिन्छ। उहाँहरू चाहिँ आफ्नो चाहिँ जुन मातृ संस्थासँग जोडिनु भएको छ होइन त्यसको आदेश पालक भएर मात्रै चाहिँ आफ्नो चाहिँ भूमिका खेल्नुहुन्छ। राष्ट्रपति चाहिँ विद्यादेवी भण्डारीले त्यही गरेको होइन। हिजो ओलीजीलाई प्राइम मिनिस्टर हुँदा राष्ट्रपतिले गरिसकेपछि सभामुखले चाहिँ गरौँ भनेर चाहिँ भन्ने आरोप फेरि यस्तो नैतिक चाहिँ सङ्कटमा त ओलीजी स्वयं पनि हुनुहुन्छ नि। हिजो उहाँले मिसयुज गर्नुभएको थियो राष्ट्रपतिलाई, आज प्रचण्डजीले मिसयुज गर्दैछन् नि सभामुखजीले होइन। नेपाली काङ्ग्रेसको सभामुखहरू हेर्नु न, दमन ढुङ्गानाले गिरिजाप्रसाद कोइरालाले भनेको टेरेन नि, तारा भाटले पनि त्यही भूमिका खेले होइन। त्यस कारणले अलिकति त्यो लिबरल भ्यालु बोकेको डेमोक्रेटिक भ्यालु बोकेको पार्टीको कार्यकर्ता र त्यहाँको नेताहरूको भूमिका अलिक छुट्टै हुन्छ होइन। किनभने उनीहरूको एउटा सीमा हुन्छ नेताको आदेश पालन गर्ने होइन। काङ्ग्रेसभित्र देख्नुहुन्छ नि शेरबहादुरजीले अहिले सबैले च्यालेन्ज गर्न सक्छन् तपाईँले यहाँ गल्ती गर्नुभयो भनेर। ओलीजीलाई च्यालेन्ज गर्न सक्छ कसैले त्यहाँ कम्युनिस्ट पार्टीमा, तपाईँले यहाँ मिस्टेक गर्नु भनेर सुभाष नेमाङले भन्न सक्छन्? कसैले सक्दैन नि। अहिले प्रचण्डजीले यत्रो यत्रो गल्ती गरेका छन्, सबै ढाकछोप गर्न लागेका छन्। किनभने त्यहाँ कुनै नीति होइन रणनीति भू राजनीति केही पनि छैन। त्यहाँ चाहिँ नेतालाई चाहिँ देवत्वकरण गरेर त्यसको आसपासमा बढारिन्छन् केही मानिसहरू जसलाई चाहिँ कार्यकर्ता भनिँदैन, नेताको अनुयायी भनिन्छ। नेताले बोलेपछि सिद्धियो अहिले जे हो ठिक। तुम दिनको रात कहो तो हम रात कहेंगे भन्ने त्यो हो कम्युनिस्ट चाहिँ आइडियोलोजी। तर प्रचण्ड वास्तवमै चेपुवा परे जस्तो हिजो पनि भन्नुहुन्छ कि अझै पनि चुनाव अगाडि चाहिँ यो एमसिसी केही नगराउँ न भन्ने कुरा उहाँलाई एकदमै खुल्दुली भइसकेको छ क्या। होइन त्यो उहाँको अब डर हो। चुनाव अगाडि त्यो भयो भने अब यस्तो छ नि, अब वास्तवमा प्रचण्डजीले तुरुन्तै सरकार छोड्नुपर्ने हो। उहाँले हिजो चाहिँ उसलाई पनि निवेदन हाल्नुभएको छ, ओलीजीलाई पनि। कता कता ओलीजीले आफूलाई चाहिँ यो अब आउने 3 तहको निर्वाचनमा साँठगाँठ गरेर अगाडि बढ्नको लागि उहाँ खोज्दै हुनुहुन्छ। अब ओलीजीले कति स्वीकार्नुहुन्छ त्यो थाहा छैन, तर हिजो त उहाँको त्यो इन्टरभ्यूमा निवेदन छ। हुन्छ हुनसक्छ कम्युनिस्ट एकता पनि हुनसक्छ। राजनीतिमा चाहिँ सबै कुराहरू चाहिँ सबै सम्भावनाहरू ओपन हुन्छ भन्नुभयो। ओलीसँग मिल्ने उहाँको अझै रहर छ। थाई शत्रु र थाई मित्र हुँदैन भन्नुभयो। प्रचण्ड ओलीसँग मिल्ने अझै रहर। त्यहाँ निवेदनै हाल्नुभएको छ नि, निवेदन हाल्नुभएको छ नि। रहर अथवा आवश्यकता भएर आउँछ अब होइन, त्यो स्वाभाविक पनि हो। हेर्नुहोस् माधव नेपाल प्रचण्ड या चाहिँ तपाईँलाई चाहिँ अब भन्नुपर्दा चित्रबहादुर केसीहरूको चाहिँ उहाँहरूको सोच विचार मूल्य पद्धति कहीँ पनि काङ्ग्रेससँग मिल्दैन। शेरबहादुरजीसँग त झनै मिल्दैन। किनभने शेरबहादुरजी सेन्टरबाट राइट हो, राइटिस्ट फोर्स कमल थापासँग मिल्न खोज्नुहुन्छ। अलिकति दरबारियाहरू पनि उहाँलाई चाहिँ फ्रेन्डली ठान्छन् होइन। काङ्ग्रेसभित्र पनि त 2-3टा छ नि त विश्वविद्यालय। त्यसमध्ये शेरबहादुरजी त सेन्टर टु एक्सट्रिम राइटै जस्तो हो नि होइन। सेन्टर टु लेफ्टमा त अहिले त काङ्ग्रेसभित्र हारेको छ नि। सेन्टर टु लेफ्टले, सेन्टर टु राइटले चाहिँ जितेको छ अहिले। त्यो भनेको शेरबहादुरजी हो र त्योसँग उहाँहरू चाहिँ मिल्न जानुभएको छ। त्यसै कारणले चेपुवामा खालि ऊ मात्रै होइन, प्रचण्डजी मात्रै होइन, माधवजी पनि हुनुहुन्छ, चित्रबहादुर केसी पनि हुनुहुन्छ। अब सैद्धान्तिक कुरा लामो छ यसमा, कहाँ कहाँ कुन कुन पेजहरू छन् भनेर। खालि अहिलेलाई यति चाहिँ के भन्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ पोलिटिकल न्यारेटिभ्सहरू नेपालमा नयाँ बन्दैछन्। प्रचण्डजीहरू व्यवहारमा अब कोही पनि कम्युनिस्ट छैन नेपालमा। व्यवहारमा एकजना पनि कम्युनिस्ट छैन, त्यो देखिरहेको छ। अब विप्लवजीको बारेमा अहिले म भन्दिनँ। बाँकी जो चाहिँ संसदीय भाषमा आएर अहिले काम गर्दैछन् कोही पनि कम्युनिस्ट छैन। चित्रबहादुर केसीले त एमसिसीको लागि त ठाडै विरोध गर्नुभएको छ नि, ज्यान दिन तयार छु भनेर लाग्नु भएको छ। होइन त्यो ठिकै छ, उहाँले ज्यान दिनु पर्दैन, सरकारबाट हटेर होइन अनि आफ्नो चाहिँ नयाँ बाटो बनाएर एमसिसीको विरोध गरेर त्यो एजेन्डा लिएर चुनावमा गएर बहुमत ल्याएर चाहिँ एमसिसीलाई खारेज गर्दै भइहाल्यो नि। ज्यान किन दिनु, उहाँको ज्यान मूल्यवान छ। उहाँले यो कुरोमा नेपाली जनतालाई चाहिँ चित्त बुझाएर बहुमत ल्याएर यसलाई खारेज गर्दै भइहाल्यो नि। उहाँहरूले भने जस्तै होइन होइन, राष्ट्रघात पनि होइन, त्यसले राष्ट्रमा उत्पातै के ल्याउँछु पनि म मान्दिनँ। मैले सुरुमा भनेको जुन ड्राइभरले के भन्दै थियो भने यो एमसिसी आउँछ, यो किन आउनु पर्यो, यो यस्ता पैसा कति आए यही पोलिटिसियन र कर्मचारीले खान्छन्, विदेश जान्छन्, गाडी चढ्छन्, नेपाली जनतालाई केही हुँदैन। नेपाली जनतालाई के हुन्छ, के भएको छ र आजसम्म? यस्ता विभिन्न प्रोजेक्टहरू आएर के भएको छ र?
भनेर हिजो उसैले भन्दै थियो। उसको 80 वर्षको आमाले पनि त्यही भन्दैछ अरे उसले। अस्ति बानेश्वरमा 90 वर्षको हजुरआमा आएर पनि उफ्रिँदै हुनुहुन्थ्यो नि एमसीसी चाहिँ होइन, नेपालीहरूलाई विदेशी सहयोगको बारेमा कहीँ पनि सकारात्मक धारणा छैन। यो एमसीसीको बारेमा मात्रै होइन, एमसीसी त अहिले अगाडि आएको हुनाले यत्रो चर्चा गरेको हुनाले भीम रावलजीहरूले या चाहिँ के अरे डाक्टर सूर्यराज आचार्यहरूले जुन ढङ्गले यसलाई अगाडि सार्नुभयो यो उहाँहरूले ठिक गर्नुभएको छ। उहाँहरूले यसलाई नेगेटिभ चाहिँ बनाइदिनु भएको छ। तर यसलाई मात्रै होइन, समग्र नेपालको विदेशी सहयोग अनुदान र ऋणमाथि चाहिँ एकपल्ट यस्तै नेपालभरि डिबेटको जरुरी छ। यो एउटा राम्रो काम भएछ नि, पहिलोपल्ट हो नि। मलाई थाहा छ चाहिँ नेपालमा आउने विदेशी सहयोग र अनुदान नेपालीको नाममा कहिले पनि यसले चाहिँ फलिफाप गर्दैन। त्यो मैले तपाईँलाई भनिदिन्छु, यसैले पनि गर्दैन। यसमा अहिले यति अरब उति अरब भन्छन्, मलाई लाग्छ अहिले 11-12 अरब रुपियाँ चाहिँ खर्च भइसक्यो। कन्सल्ट्यान्टहरूले त्यो होटल चाहिँ के अरे याकै नीतिमा अफिस खोल्नेहरूले यो तलब खाइरहेका छन्। कसैले 10 लाख, कसैले 15 लाख, कसैले 20 लाख। यो सारा विदेशी सहयोग र अनुदान यही भुमरीमा फसेको छ। यो म त कुनै पनि विदेशी सहयोग लिनुपर्ने भन्ने पक्षमा छैन, कुनै पनि चाहिँदैन नेपाल। मलाई अहिले 5 वर्षलाई यसलाई जिरोमा लिएर गयो हुन्छ। त्यसो भए एमसीसीको पछि नेताहरूले खाएका छन् त यी समस्या परेका हुन् अहिले, त्यहाँ पनि पुगेका छन्, भोलि पनि खान्छन्, अहिले पनि खाइरहेका छन्। हेर्नुहोस्, होइन जब नेपालमा यत्रो मन्त्रालयहरू छन्, होटल याकेन यतिमा चाहिँ अफिस राख्नु भनेकै त्यहाँ चाहिँ धेरै ठुलो गडबडी छ नि। किन राख्नु पर्यो त्यहाँ? एमसीसीको बारेमा यत्रो नेपालीमा डिबेट छ होइन। अहिले 5 स्टार होटलमा नेपालको अफिसर मतलब चाहिँ राख्ने त्यो औकात र त्यो क्षमता चाहिँ नेपालले बिल्डअप गरेको छैन नि। मान्छेहरू सहज रूपमा चाहिँ अफिस कहीँ भएको भए ती गएर सोध्थे नि अफिसमा गएर। अहिले कसले सक्छ? नेपालमा एमसीसीको अफिसमा गएर नेपाली जनता यत्रो त्रासमा छन्, त्यो एमसीसीमा काम गर्ने कर्मचारीहरू बाहिर आएर बोल्न सकिरहेका छैनन्। अहिले जो बोल्छ त्यो फस्छ। किन भन्दाखेरि चाहिँ त्यो तिनीहरू पेड कर्मचारी हुन्, यसले पोलिटिकल आयाम लिइसक्यो होइन। त्यस कारणले यो के हो भन्दाखेरि चाहिँ विदेशी सहयोग पनि चाहिन्छ, विदेशी लगानी पनि चाहिन्छ, तर यो ट्रान्सपरेन्ट छैन नेपालमा, छँदै छैन। नेपालमा म कैयन त्यो अर्थ सचिवहरूसँग चाहिँ कैयन पटक कुरा गर्छु, नेपालमा यो लेभलको करप्सन छ कि होइन नेपाली जनतालाई त थाहा पनि छैन। त्यसो भए काठमाडौँमा जुन लेभलको करप्सन छ बाहिर होइन, त्यो बाहिर अरू 74 जिल्लाका मान्छेले थाहा पाउने हो भने जिब्रो टोक्छ नि। त्यसो भए नि डाक्टर बाबुराम भट्टराईले चाहिँ आलटाल नगरिकन कुनै आधार गरेको भन्ने कुरा र प्रचण्डलाई पनि उहाँले बाहिर माओवादभित्र खाओवाद भनेर आरोप पनि लाउनुभयो यही विषयमा अस्ति यो चर्चा भएको बेला। यो कुरालाई कसरी? अहिले बाबुरामजीको एउटा एकाडेमिक एउटा प्रस्ताव यो ठिकै होला, म त्यसमा विरोध गर्दिनँ। किनभने उहाँलाई थाहा छ नेपालमा चाहिँ स्रोत साधनको कमी छ, केही भयो भने पैसा आउँछ भनेर। तर यसलाई सजिलो पार्नको लागि उहाँले प्रधानमन्त्री हुनुभयो, अर्थमन्त्री हुनुभयो होइन। सबैभन्दा नेपालमा भ्रष्ट अर्थ मन्त्रालय छ आज पनि होइन। आरोप त अरूलाई लाग्छ, पोलिटिसियनलाई लाग्छ, तर नेपालको अर्थ मन्त्रालय जस्तो भ्रष्ट कुनै पनि मन्त्रालय छैन होइन। त्यो हामीलाई पनि थाहा छ होइन। त्यसको लागि धेरै अध्ययन अनुसन्धान गर्नै पर्दैन होइन। त्यो त नाङ्गो आँखाले देखिन्छ। त्यहाँ राम्रो मान्छे पनि छन् केही, तर अधिकांश चाहिँ अर्थ मन्त्रालय भ्रष्टाचारमा चुग्लुमा डुबेको छ होइन। त बाबुरामजीले त्यहाँ सुधार के गर्नुभयो? त्यो जस्तो त्यस्तै छ। त्यस मार्फत आउने अनुदान सहयोग त्यहाँ चाहिँ तपाईँलाई चाहिँ अहिले नेपालमा आउने कुनै पनि परियोजनाहरूमा अहिलेसम्म एमसीसीमा चाहिँ कतिवटा गाडी किनिसक्यो होलान्, कतिवटा गाडी थोत्रो पारिसक्यो होलान् होइन। त्यस कारणले यी सबै कुराहरूमा हेर्नु, समग्र रूपमा नेपालमा अहिलेको एउटा यो अवसर के छ भने नेपालमा विदेशी सहयोग लिँदाखेरि कसरी लिने कि नलिने, अनुदान पनि यही हो। हाम्रो आफ्नो शर्त कन्डिसन मागेर अब अहिले 11 अरब रुपियाँ चाहिँ खर्च भइसक्यो अरे एमसीसीको होइन। त्यसको बारेमा अध्ययन अनुसन्धान हुनु पर्दैन के केमा गयो भनेर? त्यहाँ त नेपाली जनताको बिचमा त्यसबाट त 1 रुपियाँ पनि पुगेको छैन नि, छ त छैन नि। त कसले खायो त्यो पैसा? त्यसको हिसाब किताब हुनु पर्दैन? ल्याउनु पर्छ। म एकदम त्यो विदेशी सहयोग नभइकन, विदेशी अनुदान नभइकन नेपालको विकास चाहिँ तीव्र गतिले हुँदैन, यो चाहिँ यसको ग्रोथ रेट 2 डिजिट हुँदैन, त्यो सबै कुरा थाहा भएर के बोल्दैछु भने यसपालि एमसीसीको बारेमा जुन तहको डिबेट भएको छ यो बेस्ट भएको छ। तर यसको न्यारेटिभ चेन्ज गर्नु पर्यो क्या। विदेशी सहयोगको बारेमा, अनुदानको बारेमा, ऋणको बारेमा चाहिँ नयाँ ढङ्गले नयाँ सिफ्टहरू गर्नु पर्यो, प्याराडाइम सिफ्टहरू।
अहिलेसम्म आएकाले त नेपाल विकास हुने भए त विकास भइसक्थ्यो नि, खोइ भएको छ र। अन्तिममा आचार्यज्यू आज फागुन 1 एउटा उदाहरण दिन्छु, एग्रिकल्चर पर्सपेक्टिभ प्लान भन्ने आएको थियो, फेज 1 फेज 2, त्यसमा अरबौँ रुपियाँ लगानी भयो। नेपालको किसानको हालत के छ र अहिले ब्यालेन्स अफ पेमेन्टमा संसारभरिबाट नेपालमा चाहिँ सबै कुरा खानेकुरा नेपालमा आउँछ। त्यसले कुनै काम गरेर जसरी आयो त्यसै गरी त्यो चाहिँ ऋण बोकाएर गयो एडिबीको। त्यसै कारणले एकपल्ट रिभ्यू गर्नु पर्यो भन्ने मेरो चाहिँ रिक्वेस्ट हो यो सबै कुराहरूमा। अन्तिममा आचार्यज्यू आज फागुन 1 गते जनयुद्ध दिवस पनि भनिन्छ। हजुरले भन्नुभयो क्रान्तिले परिवर्तन ल्याएको एउटा सुरुवाती एउटा यो आन्दोलनको दिन र प्रचण्डज्यूले भन्नुभएको छ शहीदका कुरा बेपत्ताका कुरा हिजो पनि भन्नुहुन्थ्यो, मैले सम्बोधन गरेको छु सकेसम्म भन्ने कुरा के पाए जनताले जनयुद्ध गरेर अहिलेसम्म आउँदाखेरि? अब यही कुरो सोधेको थियो अरे अमेरिकाको चाहिँ स्वतन्त्रता दिवसको दिन जब संविधान बन्दै थियो, एकजना चाहिँ महिला वृद्ध महिलाले त्यहाँको त्यो संविधान लेख्नेलाई चाहिँ जेफरसन भन्ने हो, मैले के पाएँ तिमीहरूको यो क्रान्तिबाट भनेर सोधेको थियो अरे। उसले के भनेछ भने जेफरसनले चाहिँ तिमीले महामहिम तिमीले चाहिँ रिपब्लिक पायौ भनेछ अरे। अब तिमी चाहिँ राजनीतिक रूपले पनि जहाँ पनि पुग्न सक्छौ या राष्ट्रपति हुन सक्छौ, अब राजा या राजतन्त्रहरू गयो, आर्थिक रूपले तिमी सबभन्दा धनी मान्छे पनि हुन सक्छौ, अब भाग्यवादी पनि यहाँबाट सिद्धिए होइन। अब हरेक चाहिँ नेपाली अवसरको लागि समान भए भनेर जेफरसनको एन्सर थियो, त्यो पनि फेमस छ त्यो। नेपाली जनताले के पायो भने नेपाली जनताले एउटा खुला वातावरणमा खेल्न पाए। आज चाहिँ जे जस्तो प्राइभेट सेक्टरले युवा स्टार्टअपहरूले जे गरिरहेका छन् यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यो डेमोक्रेसीले पाएको। आज राजतन्त्रको भय छैन, राजाको छोरो राजा हुने छैन नि होइन। म यो पनि भनिदिने फेरि राजतन्त्रले सबै नेपालमा खराब गरेर यो पनि होइन। राजतन्त्र संसारभरि चाहिँ केही न केही राम्रै काम गरेर र धेरै खराब काम गरेरै सिद्धिएको हो। राम्रो मात्रै काम गरिरहेको संसारको सबै देशमा राजतन्त्र थियो नि होइन। त्यसै कारणले के पायो भन्दाखेरि चाहिँ आज नेपाल समावेशी भएको छ होइन, गणतन्त्र चाहिँ पाएको छ। अब यसलाई बिस्तारै बनाउँदै लिएर जान्छ। तर जनयुद्धको कुरा त 17,000 मान्छे मरेको एउटा डाटा, अरू बेपत्ताका कुरा, यहाँ अहिले आएर माओवादीका मान्छे नै कता कता टुटफुट, कुनै एजेन्डा नै आएन भन्ने कुरामा चाहिँ होइन एउटा कुरा त छ यो। अब माओवादीले आफ्नो जनयुद्ध, त्यसको त्याग, त्यसको बलिदान, सङ्घर्ष र अहिलेको नेपालमा त्यो पार्टीको भूमिका, त्यो पार्टीले खेलिरहेको भूमिका, त्यसका नेताहरूको चरित्र आचरणको बारेमा चाहिँ एकपल्ट रिभ्यू चाहिँ गर्नुपर्छ। त्यहाँ चाहिँ निराश हुने ठाउँ प्रशस्तै छ, त्यहाँ चाहिँ निराशा छ होइन। जतिसुकै उहाँले चाहिँ भने पनि अब म के गर्नु त कोट नलाउँ भनेर भन्नुभयो होइन, नलाउने नि कोट किन लाउने, त्यो पश्चिमाहरूको चाहिँ कोट किन लाउनु पर्यो, टाई किन लाउनु पर्यो, किन लाउने, त्यो त ब्रिटिस चाहिँ जेन्टलम्यानहरूले लगाएको कुरा हो नि। म के कटुरी लाएर हिँड्नु त भन्नेसम्म भन्नु होइन, त्यो उहाँले नेपाली लाएर हिँड्नु भइहाल्यो नि। कोट सुट चाहिँ होइन कटु कसले लाउनु भनेको छ र? महात्मा गान्धीले कटु पनि लाए, नाङ्गै भएर पनि इन्डियामा चाहिँ त्यत्रो ठुलो चेन्ज ल्याए होइन। संसारको नेताहरूले चाहिँ आफ्नै देशको आफ्नै चाहिँ एउटा संस्कृतिको पनि ड्रेस लाएर पनि चाहिँ ठुल्ठुलो काम गरेका छन्। पछाडि चाहिँ 5-5वटा चाहिँ कम्युनिस्ट नेताहरूको टाउको राख्थे अन्तर्राष्ट्रिय भवनमा, कि नेपालमा चाहिँ पुष्पलालको फोटो राख्नै हुँदैन। प्रचण्डले होइन पुष्पलालको फोटो राख्न, पुष्पलाललाई सम्मान गर्न सक्दैन। उहाँ योभन्दा अगाडि झुपडीमा बस्छु भन्नुहुन्थ्यो, हिजोको कुरामा चाहिँ के म अहिले गाउँमा गएर फाइदा छ देशको लागि? एकदम फाइदा छ भन्नुभयो। उहाँलाई त मैले धेरै अगाडि धेरै किसिमले टेलिभिजन मार्फत पनि भनेको थिएँ, प्रचण्डजी जुन दिन रोल्पा रुकुम गएर बस्नुहुन्छ त्यो दिन एउटा नयाँ प्रचण्ड फेरि जन्मिन्छ। तर त उहाँ अब सक्नुहुन्न। यहाँ घर काठमाडौँको सुविधा र यहाँको सम्पन्नता, यहाँको इलिट्समा रूपान्तरण भएको सबभन्दा चाँडै चेन्ज भएको पार्टी नै माओवादी पार्टी हो। यसका कोही पनि जाँदैन। प्रचण्ड त कुनै हालतमा जाने सम्भावना छैन। होइन गयो भने पनि त्यो फेन्सी, त्यो यसो कस्मेटिक पाराले गयो। म आएँ फेरि म गाउँमा भनौँ एक दिन बसो, उहाँ चाहिँ त्यो समाज, अब रोल्पाको समाजसँग या सिन्धुलीको समाजसँग जोडिन, त्यो संस्कृति र त्यो सभ्यतासँग उहाँ डराउनुहुन्छ। अब डर छ उहाँलाई, त्यो देखिहालिन्छ नि। उहाँको फुर्ती फार्ती नै अर्कै छ नि। पार्टी खुम्चिएर कहाँ गइसक्यो, तर प्रचण्डजीको फुर्ती फार्ती कहाँ कम भएको छ र? उहाँ जतिखेर बालोटारै कुद्नुहुन्छ। उहाँले म बालोटार अब 2 वर्ष 3 वर्ष अब माओवादी पार्टीलाई बहुमतमा नल्याइकन म जान्न भन्नुहोस् त। बिस्तारै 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 उहाँको सङ्गठन निर्माण हुन्छ। भन्नु त यहाँ बसेका घरहरू कुनै मेरा होइनन् भन्नुहुन्छ नि, भन्नु त उहाँ
त्यो सबभन्दा खतरनाक हो, त्यही हो सबभन्दा खतरनाक। स्वीकार गर्न नसक्नु। जसरी अहिले चाहिँ मैले त्यो अमेरिकाको सिग्नेचरमा उहाँ त्यसमा त्यस्तो छैन नि भनेर स्पष्टीकरण दिँदै हिँड्नु परेछ नि। अपारदर्शी जीवनशैली सबैभन्दा नेताको खतरनाक जीवनशैली हो, सबैभन्दा खतरनाक। म यो बिचौलियाको, यो डनको, यो व्यापारीको घरमा बस्छु, महात्मा गान्धी भन्न सक्थे नि म बिडला हाउसमा बस्छु भनेर भने नि महात्मा गान्धीले। बिपी कोइरालालाई कस्तो गाह्रो पऱ्यो काठमाडौँमा, 7 सालको क्रान्ति गरेर आएछ, कहाँ बस्ने उहाँले किताबमा लेख्नुभएको छ। ल मेरो त बस्ने ठाउँै छैन भनेर बल्ल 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 चाहिँ कसले दियो बस्नलाई, ती बस्दिनु भयो। उहाँले लेख्नुभयो आर्टिकल। त्यसपछि अन्तिममा प्रचण्डले आजको दिवसका दिनदेखि नै भन्ने अथवा भन्छु भन्नुभयो, सम्पूर्ण पहिलाका पुराना माओवादी भेटौँ भन्ने उहाँको चाहना। पुराना माओवादी कोही छैनन्, उहाँ स्वयं हुनुहुन्न। पुराना माओवादी प्रचण्ड नै छैन त अब को बाँकी छ? पुराना माओवादी एकजना पनि पुराना माओवादी बाँकी छैन। बाबुरामजी पुराना माओवादी हो, नारायण काजी पुराना माओवादी हो, को छ पुराना माओवादी? अब वर्षमान पुर हो या जनार्दन शर्मा हो? अहिले अर्थ मन्त्रालय सम्हाल्नु भएको छ, खुला उदात्त अर्थ राजनीतिको चाहिँ प्रवक्ता भएर बस्नुभएको छ। त्यही थियो उहाँको माओवादी हुँदा। पुराना माओवादी एकजना पनि छैनन्, जो छन् त्यो सिद्धिसके, शहीद भए फोटो टाँसेर बसे हुन्छ। त्यो फोटो राख्न पनि उहाँले कन्जुसी गर्नुभएको छ प्रचण्डजीले हिजो। त्यसो तपाईँको अलिक बढी आक्रोशै देखियो है फोटोमा चाहिँ। अन्त आफ्नो साथीकै फोटो राखे भइहाल्थ्यो नि उहाँले। मैले तपाईँलाई भनिरहँदाखेरि म कुनै आकर्षित भएर भनेको छैन, मलाई थाहा छ। अब न पुरानो माओवादी यहाँ कोही छन्, एकजना पनि छैन, प्रचण्ड पनि होइन, जनार्दन पनि होइन। यो कुनै सम्भव पनि छैन। जबसम्म तिनीहरू माओवादी थिए तबसम्म म तिनीहरूलाई रेस्पेक्ट गर्थेँ, किनभने उहाँहरूको त्यो केही अभियानमा, रिपब्लिकको अभियानमा म जोडिएको, म जेल गर्छु त्यसमा। मलाई रिपब्लिक नेपाल मनपर्छ, मलाई नेपालको यो समावेशी लोकतन्त्र, इन्क्लुसिभ डेमोक्रेसी पनि मनपर्छ। तर मलाई नयाँ माओवादी मन पर्दैन। मलाई पुरानोमा यिनीहरूले धेरै कन्ट्रिब्युट त्याग गरेका छन्, नयाँहरूले त कोही त्याग गर्ने तयार छैन। त्यसै कारण पुरानो माओवादी सबै जोड्छु भन्नु त्यो बकवास कुरा हो। हस्, समयको लागि धन्यवाद। हस्, थ्याङ्क यू।